Hi everyone, it's me Pratishtha and today I will be discussing about different heart sound that we heard. Before on that, we have to understand the proper anatomy of our heart. Only then it will ease us to understand about different heart sound. Let's get started here. The first one is S1 अथवा first heart sound है. यो चाहिँ हाम्रो जुन माइट्रल र ट्राइकस्पिड भल्भ क्लोज हुँदाखेरि जुन आवाज सुन्ने गर्छौं त्यो साउन्डलाई चाहिँ हामीले हार्टको S1 साउन्ड भनेर चाहिँ भन्ने गर्छौं है. बिफोर अन दैट हामीले चाहिँ माइट्रल र ट्राइकस्पिड भल्भ कहाँ रहेको हुन्छ भन्ने बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ. हाम्रो माइट्रल भल्भ चाहिँ हाम्रो राइट साइड अफ द हार्टको राइट अट्रियम र राइट भेन्ट्रिकलको बीचमा रहेको हुन्छ भने चाहिँ ट्राइकस्पिड भल्भ चाहिँ हाम्रो लेफ्ट साइड अफ द हार्टको लेफ्ट अट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा रहेको हुन्छ. जुन यो माइट्रल र ट्राइकस्पिड भल्भ क्लोज हुँदाखेरि निस्किने आवाजलाई चाहिँ हामीले S1 साउन्ड भनेर चाहिँ बुझ्ने गर्छौं. Similarly, the next one is second heart sound है. यो चाहिँ हाम्रो आउटिक र पल्मोनिक भल्भ क्लोजर हुँदाखेरि निस्किने साउन्डलाई चाहिँ हामीले हार्टको सेकेन्ड हार्ट साउन्ड भनेर भन्ने गर्छौं. यो भन्दा पहिला चाहिँ आउटा कहाँ रहेको हुन्छ, पल्मोनिक भल्भ कहाँ रहेको हुन्छ भन्ने बारेमा चाहिँ म थोरै भन्छु. हाम्रो आउटा चाहिँ हाम्रो हार्टको अप्पर सेगमेन्टमा रहेको हुन्छ जसको काम भनेको चाहिँ जुन हाम्रो प्युरिफाइड अक्सिजन रिच अक्सिजनेटेड ब्लडहरु हाम्रो लङ्सबाट लेफ्ट अट्रियम लेफ्ट भेन्ट्रिकल हुँदै हाम्रो आउटा हुँदै हाम्रो शरीरको डिफ्रेन्ट पार्ट्समा डिस्ट्रिब्युट गर्ने काम चाहिँ हाम्रो आउटाले गर्छ. द नेक्स्ट वान इज पल्मोनिक भल्भ. यो चाहिँ हाम्रो राइट साइड अफ द हार्टको चाहिँ जुन अनप्युरिफाइड ब्लड हैन डिअक्सिजनेटेड ब्लडहरु चाहिँ राइट भेन्ट्रिकलबाट चाहिँ प्युरिफाइड हुनको लागि लङ्समा जान्छ नि. जुन वे भनेको चाहिँ पल्मोनिक भल्भ हो. पल्मोनिक भल्भबाट चाहिँ पल्मोनरी आर्टरी हुँदै चाहिँ लङ्ससम्म चाहिँ प्युरिफाइड हुनको लागि पुग्छ भने त्यो भल्भलाई चाहिँ हामीले पल्मोनिक भल्भ भनेर चाहिँ बुझ्छौं. जुन आउटिक र पल्मोनिक भल्भ क्लोजर हुँदाखेरि जुन आवाज निस्किन्छ त्यसलाई चाहिँ हामीले हार्टको सेकेन्ड हार्ट साउन्ड भनेर चाहिँ बुझ्छौं. द नेक्स्ट वान इज S3 or third heart sound. यसलाई चाहिँ हामीले अर्को टर्ममा चाहिँ भेन्ट्रिकुलर ग्यालोप भनेर नै बुझ्ने गर्छौं है. यो चाहिँ जुन हाम्रो चाहिँ हार्टको S2 साउन्ड अक्कर भइसके पछाडी चाहिँ यो साउन्ड चाहिँ निस्किन्छ है. जुनमा चाहिँ हाम्रो माइट्रल भल्भ चाहिँ ओपन भएको हुन्छ. आई हेभ अलरेडी टोल्ड यु दैट माइट्रल भल्भ चाहिँ हाम्रो राइट साइड अफ द हार्टमा रहेको हुन्छ भने चाहिँ हो जुन माइट्रल भल्भ ओपन हुँदाखेरि चाहिँ के हुन्छ भने त्यसमा एकदमै प्यासिभ ब्लड फ्लो हुन्छ हैन. जुन प्यासिभ वेमा चाहिँ जुन ब्लडहरु चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा फिलअप हुँदाखेरि जुन आवाज निस्किन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ हार्टको S3 or थर्ड हार्ट साउन्ड भनेर चाहिँ भन्ने गर्छौं. एन्ड हियर इज द लास्ट वान S4 or फोर्थ हार्ट साउन्ड है. यसलाई चाहिँ हामीले अर्को टर्ममा चाहिँ आर्ट्रियल ग्यालोप भनेर बुझ्ने गर्छौं. यो चाहिँ हाम्रो चाहिँ जुन हाम्रो हार्टको S1 साउन्ड अक्कर हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ अक्कर हुने गर्छ है. जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आर्ट्रिया कन्ट्र्याक्ट हुन्छ हैन. मैले अघि नै भनिसके कि चाहिँ हाम्रो आर्ट्रियाको काम भनेको चाहिँ अट्रियमको काम भनेको चाहिँ हाम्रो प्युरिफाइड भएको ब्लडहरु चाहिँ हाम्रो बडीको डिफ्रेन्ट पार्ट्समा चाहिँ डिस्ट्रिब्युट गर्ने काम चाहिँ आर्ट्रियाको हो नि त. यसले चाहिँ हाम्रो लेफ्ट साइड अफ द हार्टको लेफ्ट अट्रियम हुँदै लेफ्ट भेन्ट्रिकल हुँदै चाहिँ आउटा हुँदै चाहिँ शरीरको डिफ्रेन्ट पार्ट्समा चाहिँ डिस्ट्रिब्युट गर्ने काम आउटाको भन्ने नि त हैन. त्यो गर्ने गर्छ भन्दाखेरि यसमा चाहिँ के भइदिन्छ भने चाहिँ आर्ट्रियाहरु चाहिँ कन्ट्र्याक्ट भइदिन्छ कि जुन चाहिँ हाम्रो फोर्सफुली ब्लडहरु चाहिँ हाम्रो शरीरको डिफ्रेन्ट पार्ट्समा डिस्ट्रिब्युट हुनुको सट्टा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्लड चाहिँ ब्याक फ्लो भएर लेफ्ट भेन्ट्रिकलमा फेरि आइदिन्छ के हैन. जुन लेफ्ट भेन्ट्रिकलमा चाहिँ एकदमै फोर्सफुली आको ब्लड हुन्छ हैन. त्यो चाहिँ कुन कन्डिसनमा हुँदा हुन्छ भने चाहिँ प्याथोलोजिकल कन्डिसनमा चाहिँ हुने गर्छ. जुन यहाँ चाहिँ हाम्रो इफ द लेफ्ट भेन्ट्रिकल इज नन कम्प्लिएन्ट भनेको चाहिँ जुन डिमान्ड अनुसार चाहिँ ब्लड फ्लोहरु चाहिँ राम्ररी गर्न सक्दैन है. जुनमा चाहिँ हाम्रो आउटाले चाहिँ अक्सिजनेटेड ब्लड डिस्ट्रिब्युट गर्ने काम चाहिँ त्यो डिमान्ड फुलफिल गर्न नसकेपछि के हुन्छ भन्दाखेरि त्यो ब्लड चाहिँ ब्याक फ्लो भएर चाहिँ लेफ्ट भेन्ट्रिकलमै आइपुग्छ के हो. जुनमा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि आर्ट्रियल कन्ट्र्याक्सन भएर चाहिँ ब्लडहरु एकदमै फोर्सफुल्ली चाहिँ हाम्रो आर्ट्रियो भेन्ट्रिकुलर भल्भ हुँदै चाहिँ जुन ब्लडहरु चाहिँ लेफ्ट भेन्ट्रिकलमा स्ट्राइक हुन पुग्छ नि ब्याक फ्लो भएर स्ट्राइक भएर लेफ्ट भेन्ट्रिकलमा आइपुग्छ नि हो. जुन स्ट्राइक हुँदाखेरिको जुन साउन्ड हामीले सुन्छौं नि त्यो साउन्डलाई चाहिँ हामीले S4 or फोर्थ हार्ट साउन्ड भनेर चाहिँ बुझ्ने गर्छौं. I hope you all understood about it. Thank you so much.